वेलकम गाइज, फेरि नयाँ भ्लगमा हामी यो केसामुखी भन्छ यहाँ, यो भनेको चाहिँ यो के भन्ने अब हिउँदको हिउँद भन्ने समरलाई हिउँद भन्ने कि ग्रीष्मकालीन यो झुपडी भन्छ, तर चाहिँ मलाई यो चियर्स गर्ने कुरा भइरहेछ। हाम्रो युवन दाई म्याग्दिकी हुनुहुन्छ, नाम चाहिँ खतरा छ, यु म्यान, यु म्यान, तर तपाईँ चाहिँ के दाइ, यु म्यान, आई के ह्युमन हो, ह्युमन भनेको के हो त, ह्युमन भनेको खै कति नाम दाइले तपाईँहरूलाई हेलो गर्नुभएको चाहिँ। हामी बस्ने मोकी चाहिँ कहाँ अरे दाइ, ओ कस्तो छ होला भनिदिनु न, खतरा छ नि होइन, हजुर खतरै छ नि, खतरा छ है, यस्तो मोकी सायद फर्स्ट टाइम होला यो मेरो यस्तो राम्रो मोकी, यस्तो खतरा मोकी अरे। हामी त 12 वर्ष अब फिनल्यान्ड आएको, म चाहिँ पहिलोपटक चाहिँ समर कटेजमा आएको छु होइन, पहिलोपटक यो चाहिँ दाइ पनि छक्क पर्नु भयो, खै अब घर परिवार यताउति अब पढाइ भन्दा भन्दै यतातिर ध्यान दिन पाइएन, तर अहिले चाहिँ अब अलिक मोज गर्ने मुडमा छु। यो चाहिँ हाम्रो मोकीबाट देखिएको चाहिँ यो भ्युज हो होइन, लास्टै कडा छ नि दाइ, हामी यहाँ के गर्दैछौँ रे, माछा मार्ने अनि अब यहाँ माछा मार्ने, यहाँ स्विमिङ गर्ने हो, स्विमिङ गर्ने, र यो पनि हाम्रै बोट होइन, यो पनि यो बोट, यो डुङ्गा पनि हाम्रै लागि हो नि, दाइले चलाउँछु भन्नुभएको छ, थाहा छैन अब के भेने भन्छ, ठुलो हुन्छ अलिक, मैले लाइभ भनेको होइन, अहिले त बुढोसँग पो जिस्केर भनेको, त्यसले अघि राख भनेको चाहिँ यहाँ हो क्या भाइ, खतरा हुँदैछ अब यो, जाउँ न घरको वरिपरि घुमेर देखाइदिएर यो देखाउनुपर्छ अहिले होइन, यहाँ चाहिँ हाम्रो बच्चा नानीहरू, तर अब यहाँ दुइटा चाहिँ पनि एउटा त युथ हो, अर्को चाहिँ अब भर्खर युथ हुँदैछ, त्यहाँ चाहिँ दुइटा यो भाउजू हुनुहुन्छ, त्यसपछि यहाँ मेरो बुढी भाउ चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम देखिदिनु भएको नि, कस्तो लागिरहेको खतरा, यो चाहिँ अब हामीले बाहिरको चाहिँ हाम्रो किचन हो, अरू सबै व्यवस्था भित्र छ त्यहाँ, अनि अर्को साबुसाउन हुन्छ त्यो वुडबाट हुनु काठहरूबाट प्रयोग गरेर लिने साउन त्यहाँको, र अर्को चाहिँ बिजुली साउन चाहिँ यहाँ भित्र छ, तिनवटा हाम्रो बेडरुम छ, एकदम खतरा छ, अन्त को गएर चाहिँ खानेकुराहरू एकदमै यहाँ टन्नाटन छ है, हजुर आउँदै पनि छ, अन्डा मित्र छ, सबै छ, यहाँ मेन यो मोकी बुक गरे बहिनी चाहिँ उहाँ हो, लक्ष्मी चाहिँ रमाइलो गर्दैन कि हामीले गिरी गर्दैन ग्यासमा, सही हो सही हो, दाइ चाहिँ खतरा वा ऊ हाम्रो सुपर कोकी खतरा कुक हो, सेफ होइन, भर्खर भर्खर उहाँले हेल्सिङमा रेस्टुरेन्ट पनि खोल्नु भएको छ, रेस्टुरेन्ट फाइभ ब्रोज अरे, नो सिस ओन्ली ब्रोज, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा
अब हामी त यो केसामुखीमा अहिलेसम्म आइहाल्थेन यो के भन्छ गर्मीयामको यो यो रात्रि बिसाई भनौँ न यसमा आइहाल्थेन उहाँहरू त एक्सपर्टहरू होइन केसामुखीमा आएको बिहानको 4 बजे होइन माछा मान जाने हजुरले हुनुहुन्छ त्यो चरा देखि गुरेली दाइ चाहिँ माछा मान जाने रे ऊ त्यो बहिनी चाहिँ पौडी के अरे त्यहाँ अरे पानीहरू हुन्छ होइन हाम्रो सर चाहिँ ए यहाँ के अरे यो मेरो यहाँ म्युजिसियन गएर चाहिँ नाच्नु पर्छ अरे ओ यहाँ नमिना ब्रो नमिना यो भयो यो ताल के ताल यो हामी त अब जानुपर्छ त्यहाँ के भेटिन्छ मुस्तिका टिप्नु जाने रे अनि यो माया भन्छ बुढी होइन उसले चाहिँ डुङ्गा चलाउने होइन उसले के भन्छ नि भर्खर भर्खर वाइन खान सिकेको छ खै वाइन गर्दैछ खान यो सिद्धाउनु पर्छ आज भन्छ योले हुन्छ ल ब्रोहरू ल खत्तमै भइसक्यो यार के भन्ने कतिखेर सुत्ने थाहै छैन यार बिहान भइसक्यो यार अब हाम्रो यहाँ जागुजी तयार हुँदैछ यस्तो ताल छ यहाँ यसलाई यहाँ पानी भरेर पुरै टम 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 पानी पार्ने अनि यहाँ मान्छेहरू यस्तै बस्ने टक्क लगाएर तातो पानी आउँछ यो जागुजी भयो नि भुक्लु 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 गर्ने चाहिँ अलाव होइन एकदम प्राकृतिक खालको जागुजी हो त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ आगो फेरि यहाँ चाहिँ आगो बाल्नुपर्छ भित्र भुटेली देखाउँछु म गइरहेछ जागुजी चाहिँ तल अहिले म सफा गर्दै थिएँ हिजो हामी यहाँ बसेको मजाले आनन्द लियो अस्ति हामी यहाँ आएको थियौँ हिजो चाहिँ यसको मजा लियो खासमा हिजो चाहिँ के गर्यो भने अस्तिदेखि नै साबु साउना टक्क साउना भयो साउनाको तातो कपडा सुकिसकेको छ हाम्रो लेडिज पार्टीको होला यसो है फेरि यहाँ चाहिँ यो साउनामा के हुन्छ भने दाउरा हाल्ने फेरि यहाँ यहाँनिर चाहिँ दाउरा हाल्ने अनि यहाँ आगो बालेपछि बिस्तारै तात्दै जान्छ अनि यो तातो ढुङ्गा ताते पछाडि यो ढुङ्गा ताते तातेपछि यहाँ टक्क पानी खनाएर हो यो त अझै तातो छ त यहाँ हिजोको पानी अब अहिलेसम्म तातो छ यहाँ हिजो हामी गरेको अहिलेसम्म तातो छ अहिले बिहानको 9 बजे हिजो हामी कति 9-10 बजेतिर गएर थियौँ साउना ल्याएको त्यो त्यसको तातो अझै छ यो यत्रो गोडा छ टक्क टेम्परेचर कति भन्नुहुन्छ हाम्रो चाहिँ लगभग 70-80 डिग्री टेम्परेचरमा 80 ल्याएको थियौँ होला पुरा पानी ज्वाइँ ज्वाइँ पारेर साउना ल्याएको थियौँ अब म तपाईँलाई बाहिर देखाउँछु यो जागुजीको आगो बाल्ने ठाउँ देखाउँछु है त्यो जागुजीको ड्रमको चाहिँ कभर हो यो हिजो पनि अस्ति मैले बल्ल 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 उठाएको थिएँ स्ट्रङ बल्ल बल्ल त नभनौँ होइन बलियो त अलिअलि बलियो नै छु म यहाँ यहाँनिर चाहिँ आगो पाले पछाडि यसको चाहिँ पुरा त्यो तातो धुवा चाहिँ तातो त्यो तातोपन पुरा त्यो पाइप हुँदै त्यो पाइप हुँदै उता जान्छ ट्रान्सफर हुन्छ यो चाहिँ हाम्रो यो केसामुखीको सराउन्डिङ हो है उताउता अब उता सानो त्यो ताल सानो के भने ठुलै ताल छ अनि यता पुरै त्यो छ मच्छर चाहिँ खासै लागेको छैन लाग्नु चाहिँ लागेको छ तर त्यस्तो धेरै छैन यो चाहिँ हाम्रो मौकी भयो विशेष त्यही छ नि हाम्रो त्यो ढुङ्गा पनि छ त्यो ढुङ्गा आज सायद हामी ढुङ्गा खियाउने काम गर्छौँ होला अब बिहानको 9 बजे टक्क लाएर जागुजी लिनुपर्छ अनि त्यस पछाडि त्यही त्यहाँनिर चाहिँ किङ जस्तरी बस्नुपर्छ है त्यो कुर्सीमा गजब छ होइन साथीहरू जागुजी जानुपर्छ कोही छैन यहाँ यिनीहरू नभए बेलामा यसको मजा उठाउनुपर्छ कि कोही छैन एक्लै किङ किङ इज हियर द किङ इज इन ट्वेन द जागुजी यो तल यसको चाहिँ यहाँ हामीले आँखा यो तल चाहिँ छैन क्या पानी तातो चिसिन्छ यहाँ टप किङले यहाँ पुरा इन्जोय गर्दै थियो बच्चाहरू ओ चिसो छ तब चाहिँ माथि तातो वा दामी हुँदो रहेछ
बच्चाहरूले किङले गर्छ, किङले पहिला तिमीहरू भनेको बच्चाहरू, बच्चाहरू बुझ्यो नि, युआर युआर बच्चा. आइ एम द किङ, यु आर सो बेबी. आइ एम द किङ हियर. यु आर त्यतिकै होइन, यु आर बेबी बॉय. यु हैव द पाउन इन माय बॉय. आइ एम द किङ, डोन्ट डू दैट. हाम्रो योमन थापा दाई त्यहाँ हुनुहुन्छ, दाई दुईजना बच्चाहरू, अनि साँझपछि के सरी आरसी आरसी चाहिँ नजाने अरे. हामी चाहिँ अब यहाँ चारजना ढुङ्गा खेल्दैछ, कस्तो रमाइलो हुन्छ होला, ताल ठुलै छ, अब रमाइलो लिनुपर्छ, आनन्द उठाउनुपर्छ. हे हजुर, मजा आएछ नि होइन. हामी ऊ त्यहाँबाट त्यहाँबाट हामी यता आएछौँ. बाबा यसो त हुन्छ अरे, ए अब न त जाने होइन सर, त्यस्तो भने फेरि तल फेरि पर्छ नि फेरि. अब के गर्नु पर्यो भने यता जाँदाखेरि चाहिँ यस्तै यस्तो गर्नु पर्छ. अब तल्लो अझै तल्लो नि त्यहाँ अगाडि हो, तपाईँलाई म उता लगाइदिन्छु, पहिला अगाडि लगाइदिन्छु. अब बल्ल यस्तो हुन्छ कि हामी बल्ल मिल्छ ठ्याक्क, हो त्यस्तो चाहिएको, अब मेरो ठ्याक्क अपोजिट क्या हजुर, बल्ल रोइङ हुन्छ. कहाँ बोटिङ जाने दाइ? यो फेवाताल हो, अनि हामी चाहिँ यो फेवातालमा. तपाईँहरू कहाँबाट आउनुभयो? हाम्रो छ यो तपाईँहरू दुई बजी जस्तो हुनुहुँदो रहेछ. हामी चाहिँ यसरी ढुङ्गा चलाइदिन्छु, उहाँहरू चाहिँ कहाँ म्याग्दीतिरबाट घुम्न आउनु भएको रहेछ हाम्रो फेवातालमा. भर्खर मन्दिर पुऱ्याएर आएँ. हजुरले कति भयो ढुङ्गा चलाउनु भएको छ? मेरो 20 वर्ष भयो बहिनी. लामै भयो अनुभव, लामै भयो. कस्तो तपाईँलाई मेरो ढुङ्गा चलाइ कस्तो लाग्यो त? राम्रो लाग्यो. मैले तपाईँहरू जान डर लाग्यो पहिला, म बाहिर कता लाटबिहामा काम गर्दा तपाईँलाई रिगामा पनि घुमाएँ जस्तो लाग्यो. याद छ तपाईँहरूलाई? रिगामा मैले तपाईँलाई घुमाएको थिएँ नि ढुङ्गामा राखेर, होइन? याद छ नि तपाईँहरू है, कस्तो हाम्रो सञ्जय कस्तो मिल्यो त्यहाँ आनन्दले यस्तो पुरो शरीरले सिक है केटा, प्रेम सिकयो. 4 वर्षको यिनीहरूको लङ डिस्टेन्स रिलेसनसिप थियो, अनि यिनीहरू चाहिँ बिहा गरायो यिनीहरू.
ल्याएर एउटा लन्डन एउटा नेपाल अनि पछि फिनल्यान्ड गरेर यस्तै माया गरे यिनीहरूले कि यिनीहरूले केसम्म गरेन यिनीहरूले घरमा के ढाँटेर यिनीहरूले आफ्नो प्रेमलाई सक्सेस बनाएको छ प्रेमको लागि बिहानको 8 बजे आज चाहिँ 12 बजेसम्म हाम्रो यो बुकिङ थियो यसको हामीले लिएका थियौँ भोलि बिहि शुक्र शनि 4 दिन 3 रातको लागि राम्रो मूल्यमा पाएको थियौँ त्यो भएर भोलि यस्तो सिनारियो छ यहाँबाट टक्क च्या च्या पिउँदै म यसरी आनन्द उठाउँदै उठाइरहेको छु घामले गर्दा अलिकति आँखा उभ अब यो समर कलेजको चाहिँ रमाइलो उठाइयो फिनल्यान्ड आएको 12 वर्षमा पहिलोपटक चाहिँ आयो तर यो पहिलोपटकै खतरा फेरि अहिलेसम्म 4-5 चोटि गएकोहरू साथीहरू पनि आउनुभएको थियो हामीसँग उहाँले जस्तो चाहिँ खतरा समर कलेज चाहिँ पाउनु भएको रहेन रहेछ अनि अहिलेको जस्तो चाहिँ रमाइलो पनि उहाँहरूले भएको रहेन रहेछ यो अति दामी थियो धेरै क्रियाकलापहरू गर्न पाइयो अब समर कलेजको चाहिँ हाम्रो भ्लग चाहिँ यति नै हो अरू अरू भ्लगहरू पनि आउँछ प्लिज आफ्नो साथीहरूलाई साथी सर्कलको मान्छे सबैलाई चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु भनिदिनु होला तपाईँहरूले धेरैले सब्सक्राइब गर्नुभयो भने मात्र धेरै कन्टेन्टहरू चाहिँ ल्याउन सकिन्छ र भविष्यमा चाहिँ अझ नयाँ नयाँ कन्टेन्टहरूको सन्दर्भहरू चाहिँ विषयवस्तुहरू समेट्ने चाहिँ मेरो प्रयास रहनेछ म तपाईँलाई निराश हुन दिने छैन जय पाल पूर्ण कोठाको खाट किन यस्तो